शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरु सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, पहिला त यहाँलाई अहिले भर्खरै हामीले बिदा गरेको बडा दशैं र आउँदै गरेको शुभ दिवाली र छठ पर्वको धेरै शुभकामना छ। यी पर्वहरू यहाँहरूको जीवनमा नयाँ सोच ल्याउनको लागि, नयाँ उपलब्धिको एउटा आधार बिन्दु बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आज विशेष गरी हामीले आजको बसाइमा यो लामो बिदा जुन अहिले विद्यार्थीहरूले भनौँ अथवा विभिन्न पेशाकर्मीहरूले भोग गरिरहेका छन्, यस्ता लामो बिदाहरूलाई हामीले कसरी सदुपयोग गरियौँ भने वास्तवमै आउने दिन उपलब्धिमूलक बन्न सक्छ भन्ने सेरोफेरोमा रहेर आजको संवादलाई हामी जोड्ने प्रयत्न गर्दैछौँ र यससँगै केही समसामयिक विषयलाई पनि हामी उठाउने प्रयत्न गर्नेछौँ। तर विशेष गरी प्राज्ञिक क्षेत्रमा जो युवाहरू छन्, बालबालिकाहरू छन्, त्यसलाई विशेष गरी फोकस गरेर आजको बहस केन्द्रित रहनेछ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत अनुभवमा आधारित र साँच्चीकै भन्ने हो भनेदेखि आफूले भोगेका अनुभवमा का विचारबाट प्रस्फुटन हुँदै विचारका लागि एकजना यस्ता व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जो करिब 3 दशकबाट शिक्षा क्षेत्रमा अनवरत रूपमा प्रतिबद्ध भूमिका निर्वाह गरिरहनु भएको छ र प्याप्सन रूपन्देहीको विभिन्न जिम्मेवारीमा रहँदै अहिले प्याप्सन प्रदेश नम्बर 5 को सचिवको जिम्मेवारी समेत वहन गर्नुभएका ती व्यक्तित्व जो कृष्ण नलेज एकाडेमी मंगलापुरका संस्थापक समेत हुनुहुन्छ, खेमेन्द्र राणा। आज हामी उहाँसँग कुरा गर्नेछौँ। राणाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिला त तपाईँलाई अलि भर्खरै बिदा हामीले गऱ्यौँ बडा दशैं र आउँदै गरेको शुभ दीपावली र छठ पर्वको धेरै शुभकामना छ। हस्, यहाँलाई पनि धेरै धन्यवाद। यो पर्व शुभकामना। ल, यो पर्व यहाँको 3 दशक जुन यात्रा अहिले शैक्षिक क्षेत्रमा बन्यो, अब यसलाई मैले पायोनियर रोल नै भन्छु, किनभनेदेखि 3 दशक भनेको इट्स नट अ जोक। साँच्चै भन्यो भने यस्ता दशकहरूको श्रृङ्खला बनोस्, दर्जन बनोस्, शुभकामना छ। धेरै धन्यवाद। तर अब यो कुरा भनिरहँदै गर्दाखेरि अब हामीले कहिलेकाहीँ यस्तो छ, यो क्षेत्रमा म वर्षौँ बसेँ, दशकौँ बसेँ, 5-7 दशक बसेँ भन्ने, तर क्वालिटी चाहिँ हामी महसुस गर्दैनौँ, उपलब्धि चाहिँ महसुस गर्दैनौँ। त्यस्तो नभइदियोस् है, शुभकामना छ। त्यस्तो हुँदैन र यहाँले जुन चाहिँ भन्नुभएको छ त्यो अति नै एउटा कस्तो भन्दाखेरि एउटा व्यङ्ग्य पनि हो जस्तो मलाई लाग्छ। र अहिले कस्तो छ भन्दाखेरिमा अनुभवले खारिसकिसकेपछि जुन अनुभवको आधारमा जुन समाजलाई दिन सक्ने जुन उसँग चाहिँ जुन एउटा सन्देश हुन्छ, यदि त्यो व्यक्तिसँग अनुभवको कसैले हुँदैन भने त्यसलाई चाहिँ अनुभव चाहिँ भन्न मिल्दैन। नेपालमा तपाईँको साँच्चीकै भन्नेदेखि अब राजनीतिक क्षेत्रलाई हेर्ने हो भनेदेखि जन्मदेखि नै राजनीति गरे भन्ने हामी सुनिन्छ। ती हिजो पनि नेता थिए, आज पनि छन्, सायद भोलिसम्म पनि रहला। हिजो यहाँको अब बाजेसम्म पुगिन्छ कि पुगिन्न, अब बुवासम्मले भोगे, यहाँले भोगिरहनु भएको छ, यहाँको सन्ततिले भोगिरहेको परिस्थिति छ। तर मुलुकको परिस्थिति आज जिउको त्यो देख्दाखेरि अब यस्ता उद्गारहरू निकाल्ने गर्छन्। एकदमै हो, त्यो चाहिँ व्यक्तिमा भर पर्छ। मलाई लाग्छ अब राजनीति क्षेत्रमा पनि सबै मान्छेहरू त्यस्तै छन्, पत्रु नै छन् भन्न चाहिँ मिल्दैन। त्यसमध्ये अब धेरै राम्राहरू पनि हुनुहुन्छ, तर उहाँहरूले असर पाउनु भएको छैन जस्तो मलाई लाग्छ। ल, अब त्यो फरक पाटो भयो, आजको हाम्रो पाटो अलिक फरक छ। हामी हाम्रै विषयतर्फ लागौँ क्यारे। ल, हामी हाम्रो विषय आज विशेष गरी लामो बिदाका दिनलाई कसरी सदुपयोग गर्न सक्यौँ भने साँच्चीकै आउने दिन उपलब्धिमूलक बन्न सक्छ र अहिले विद्यमान ट्रेन्ड के छ भन्ने सेरोफेरमा रहेर हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि म एउटा विषयबाट प्रवेश गर्ने अनुमति चाहन्छु। विशेष गरी यहाँहरू जस्तो व्यक्तित्व जो दशकौँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, ज्ञान बाँड्ने क्षेत्रमा हुनुहुन्छ, अब बौद्धिक मटेरियलहरूको एक्सचेन्ज गर्ने क्षेत्रमा हुनुहुन्छ, त्यो नाताले अब यहाँहरूलाई सम्मान गर्दा पनि हामी बौद्धिक व्यक्तित्व भन्ने गर्छौँ। अझ विशेष गरी विभिन्न सभा समारोह हामी जान्छौँ भने अब यहाँहरू जस्तो आउने बित्तिकै अब उहाँ बौद्धिक व्यक्तित्वमा यहाँ पर्नुहुन्छ, उहाँलाई आसनकरण गराइयोस् भन्ने किसिमको नाना लबिङहरू पनि हामी देखिराखेका हुन्छौँ। अब मैले तपाईँलाई बौद्धिक व्यक्तित्व भनेर पनि सम्बोधन गरेँ अघि यो भूमिका बाँध्ने सन्दर्भमा, के साँच्चीकै तपाईँ बौद्धिक व्यक्तित्वको हैसियत कायम गर्नु भएको छ? अब त्यो आफैले आफैलाई बौद्धिक हो भन्नु चाहिँ त्यो त अलिकति अहमता होला जस्तो मलाई लाग्छ मेरो नजरबाट हेर्दाखेरि। तर बौद्धिक र विद्वतामा फरक छ जस्तो मलाई लाग्छ। जस्तै विद्वताको लागि अध्ययन गरेर किताबी ज्ञानहरु हासिल गरेर थुप्रै थुप्रै अब ज्ञानहरु हासिल गरेका व्यक्तिहरुको उनीहरुको छुट्टै अनुभव हुन्छ भनेपछि अनि बौद्धिकता भनेको त एउटा चाहिँ त्यो प्राकृतिक तपाईको देन पनि हो र बौद्धिकता आर्जन गर्न सकिदैन, विद्वता आर्जन गर्न सकिन्छ, बौद्धिकता आर्जन गर्न सकिदैन। तर त्यसलाई के गर्ने भन्दाखेरिमा उले आफैलाई अभ्यास गर्दै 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 गएर चाहिँ त्यसलाई परिपक्व गर्ने हो जस्तो मलाई लाग्छ। यो खोज र आविष्कारको कुरा गरिन्छ नि, अब यो तपाईले भने जस्तो त्यो एउटा खोज भनेको चाहिँ हामी खोज्दै जाँदा जे पायौं अब त्यो प्राप्त भयो भने ज्ञान भयो हैन। अनि अब साच्चीकै हामीबाटै नयाँ कुरा के अन्यको लागि नयाँ निकाल्न सक्यो भने आविष्कार भने जस्तो त्यसको तादम्यता मिल्छ तपाईले भनेकोसँग? त्यसो अलि मिल्दैन होला, किन भन्दाखेरिमा बौद्धिकता भनेको कस्तो भन्दाखेरिमा त्यो व्यक्तिले समसामयिक ठाउँमा ऊ आफू उपस्थित हुँदाखेरिमा त्यहाँको वातावरणलाई बुझेर र त्यहाँको वस्तुस्थितिलाई बुझेर त्यो आवश्यकता के छ त्यही किसिमको उले भूमिका निर्वाह गर्नु र त्यस किसिमको त्यो वातावरण मिलाउनु नै बौद्धिकता हो जस्तो मलाई लाग्छ। ल त्यसो भए यसो गरौँ नि त, अब यसलाई सटिक रूपमा यसरी बिट मारौँ। बौद्धिक व्यक्तित्व हुनको लागि 1 2 3 यी क्वालिटी भयो भने सायद भन्न सकिएला। बौद्धिकता सबभन्दा पहिला त बौद्धिकता भनेको ठिक समयमा ठिक निर्णय गर्न सक्ने र ठिक भूमिका निर्वाह गर्न सक्ने, अनि उसले त्यो वस्तुस्थितिलाई बुझेर एकदम टाढासम्म त्यसको भिजन भएको व्यक्ति र त्यसले चाहिँ कार्यक्रमहरु बनाउँदाखेरिमा कार्यक्रमहरु दिँदाखेरिमा भोलि गएर अन्य व्यक्तिहरुले त्यसलाई चाहिँ धोका नहुने खालको त्यस्तो खालको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिलाई चाहिँ बौद्धिक हो जस्तो मलाई लाग्छ। नपढे पनि हुन्छ है, नपढे पनि हुन्छ, त्यसको लागि पढ्न जरुरी चाहिँ छैन। ल अब यो विषयमा हामी कुनै दिन अलि घनीभूत छलफल गरौँला, यही विषयलाई केन्द्रमा बनाएर। तर आज हाम्रो विषय अलिकति फरक भएको कारणले गर्दाखेरि हामी त्यता लागौँ क्यारे। आज विशेष गरी म फेरि दोहोऱ्याएँ, लामो बिदाका दिनलाई नेपालमा रहेका प्राज्ञिक क्षेत्रमा रहेका युवाहरू भनौँ अथवा चाहिँ बालबालिकाहरूको जुन ट्रेन्ड छ त्यो कस्तो छ र वास्तवमा यसलाई कसरी हामी सदुपयोग गर्न सक्यौँ भने हाम्रो आउने समय उपलब्धिमूलक हुनसक्छ भन्ने हो। अब यो कुरा गरिरहँदै गर्दाखेरि एक हप्तामा अब अन ड्युटीको कुरा गरौँ न अथवा चाहिँ शैक्षिक कार्यक्रम चल्दै गरेको बेला भनौँ, अन ड्युटीको कुरा गरौँ। एक हप्तामा एक दिन शनिबार आउँदाखेरि ओहो भनेर मान्छेले चाहिँ लामो सास फेर्ने गर्छन्। यो शनिबारले कति महत्त्व राख्छ? यो शनिबारले अत्यन्तै महत्त्व राख्छ, किनभने एउटा विद्यार्थीलाई 7 दिनलाई व्यवस्थापन गर्नको निम्ति 6 दिनमा त उसको विद्यालय र होमवर्क, क्लासवर्क र अन्य परीक्षा आदि इत्यादिमा चाहिँ उसको जीवनयापन भइरहेको हुन्छ। अब जब एक हप्तामा एक दिन शनिबार आउँछ अर्थात् बिदाको दिन आउँछ, उनीहरूलाई लाग्छ कि थुप्रै मैले समय आज पाएँ भन्ने चाहिँ लाग्छ। पहिला सबभन्दा पहिला त त्यो विद्यार्थीले आफूलाई त्यो दिनमा चाहिँ अलिकति अल्छी पनि महसुस गरेको हुन्छ र अलिक बढी सुत्न पाए हुन्थ्यो भन्ने चाहिँ उसको चाहिँ एउटा लोभ पलाएको हुन्छ। र साथसाथै महत्त्व यस कारणले छ कि उसले हप्ताभरि गर्न नपाएका कुराहरूलाई उसले चाहिँ लिपिबद्ध गरेर पोइन्ट वाइज त्यसलाई राखेर त्यसलाई प्राथमिकताको आधारमा चाहिँ उसले त्यो दिनमा चाहिँ त्यो आफ्नो कामहरू गर्न सक्छ। त्यस कारणले पनि यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। ल त्यसो हो भनेदेखि अब हामी 30 दिनको कुरा गरौँ। हुन त 30 दिनमा हामीले करिब 2 साता त उपभोग गरिसक्यौँ, तर बाँकी रहेका दिन पनि हाम्रो त्यतिकै महत्त्वपूर्ण छ भन्ने त अब एक दिनको व्याख्याले हामी बुझ्न सक्छौँ। यो पटकको म यसरी प्रवेश गर्छु, यो पटकको यति लामो बिदा यहाँ जस्तो व्यस्त सेड्युल भएको पाको युवाले कसरी बनाएको छ पहिला त्यो सुनौ न सटिकमा। अब म त एउटा पाको व्यक्ति भएको हुनाले र पारिवारिक पनि एउटा के अरे आफ्नो ब्याकग्राउन्ड भएको हुनाले पहिलो कुरा त हामीले चाहिँ पारिवारिक पृष्ठभूमिमा जाँदाखेरि सबभन्दा पहिला अब बुवाहरूलाई भेट्ने, दाजुभाइहरूलाई भेट्ने, त्यसपछि गएर अब दसैँ त सकिसक्यो, अब दीपावली आउँदैछ र यो बाँकी रहेको समयलाई पनि अझै यसलाई कसरी क्वालिटेटिभ बनाउन सकिन्छ, गुणात्मक कसरी यो समयलाई बिताउन सकिन्छ भन्ने त्यसरी चाहिँ सोच प्लानर गरिन्छ। के अरे आफ्नो बालबालिका आफ्नो छोराछोरीसँग समय बिताउने र उनीहरूसँग मैले यहाँको योजना सोधेको, प्लान बन्दैछ अझै 15 दिन तपाईँले करिब 2 साता भोग गरिसक्नुभयो, योजना बन्दैछ हो। अब योजना चाहिँ त्यसलाई अब फिक्स्ड एकदमै हामीले यही फल्न दिन जाने भन्ने कुरो त चाहिँ छैन। मैले राणाजी मैले बुझ्नुमा त के खोजेको भने यहाँ जस्तो सजग सचेत बेस्ट शेड्यूल भएको युवाहरुको त अब यो आउने विधालाई हामी कसरी साँच्चै फ्रुटफुल बनाउने भन्ने सन्दर्भमा अन्यल छ भने एउटा आम युवाको अवस्था के होला? तपाईले अब सही हान्नुभयो। अनि वास्तवमा चाहिँ भन्नुपर्दा के भन्दाखेरिमा एउटा हामीले यसलाई दुई भाग बनाएको छौं, दशैंको सेरोफेरो र तिहारको सेरोफेरो भनेर। दशैंको सेरोफेरोमा हामी एउटा अन्तर्राष्ट्रिय एउटा शैक्षिक भ्रमण गयौं र विभिन्न अब अन्य देशहरुमा चाहिँ कसरी युनिभर्सिटी चलाएको छ, कसरी शिक्षाहरू चलाएको छ भने त्यस बारेमा चाहिँ हामीले अध्ययन गरिसकेर आइसकेका छौं। र अब अर्को फेरि के भन्दाखेरिमा नेपालकै जस्तै महत्त्वपूर्ण यो तपाईको पर्यटकीय क्षेत्रहरुमा चाहिँ परिवार सहित जाने भन्ने चाहिँ एउटा योजना बनेको छ, तर डेट फिक्स भएको चाहिँ छैन। ल यो तपाईको योजनाको कुरा रह्यो। मलाई लाग्छ अब तपाईबाट हामीले केही सिक्नुपर्छ भने यहाँहरुको शेड्युल पनि इन्स्पायरर बनोस्, हैन? नेपाली समाजमा यस्ता विधालाई विशेष गरी अझ यो पर्वको बीचका विधाहरूलाई साँच्चै, किनभने पर्वको हेङ आफ्नो ठाउँमा छ, अझै यो बीचको विधालाई साँच्चै सदुपयोग गर्नु भनेको सहज होइन, असाध्यै चुनौतीपूर्ण हुन्छ भन्छु। ट्रेन्ड के छ हाम्रो समाजको? अब समाजको ट्रेन्ड आजभोलि हेर्दाखेरिमा भत्त हेर्दाखेरिमा सबैले कसैको अन्तर्राष्ट्रिय पनि कसैको चाहिँ इन्टरनल, मतलब राष्ट्रिय स्तरमा पनि भ्रमणहरूको सेड्युल बनिरहेको देखिन्छ, प्रशस्त देखिन्छ आजभोलि। यो राम्रो कुरा हो। यसले चाहिँ पहिलो कुरा चाहिँ उनीहरूले को समय सदुपयोग हुन्छ, दोस्रो कुरो चाहिँ यो इन्टरनल टुरिज्मको पनि यसले विकासको लागि यसले चाहिँ सहयोग पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ यो जुन अहिले जुनको मैले तपाईलाई भर्खरै भने जुन एउटा यो ट्रेन्ड बसेको रहेको चाहिँ एउटा सकारात्मक हो जस्तो मलाई लाग्छ। जस्तो यहाँले कुरा गर्नुभयो, अब जस्तो बाहिर अहिले बाहिर र आन्तरिक पर्यटन प्रवर्धनको कुराहरू चाहिँ उठिरहेको छ। म यहाँनिर चाहिँ मेरो यो एउटा आफ्नो अब्जर्भेसनको कुरा हो, ठ्याक्कै नहुन सक्ला। यहाँहरू जस्तो सजग सचेत अभिभावक भन्नेहरू अब मैले यो पटकको छुट्टीलाई म थाइल्यान्ड जान्छु, मलेसिया जान्छु, सिङ्गापुर जान्छु, मनाङ जान्छु अथवा यस्तै कतै जान्छु, बुढासुबा जान्छु भनेर योजना बनिराखेको हुन्छ, भिजिट पनि भइराखेको हुन्छ। अब त्यो कति फ्रुटफुल हुन्छ उहाँहरूले बुझ्ने कुरा हो अथवा उहाँसँग जोडिएको कुरा हो। तर आफ्नो बालबालिकालाई पुरानै संस्कृतिमा घरमै ढोका बन्द गरेर राख्ने, ढोका बनै त होइन तर घरमै के भन्छ गरे राख्ने प्रवृत्ति संस्कृति पाइन्छ। तपाई त पर्नु हुँदैन नि त्यसमा, है? त्यस्तो परिदैन, त्यस्तो छ नि, है? त्यस्तो छ, अझै देख्न पाइन्छ त्यसरी। किन भन्दाखेरिमा अरूको प्रभाव पर्छला कि भनेर अरूसँग चाहिँ को मतलब सम्पर्कमा आउन नदिने र छुट्टै राख्ने चलन अझै पनि कता यता कता देख्न पाइन्छ। सम्रान्तै परिवारमा, शिक्षित परिवारमै पनि यो के भन्छ झझल्कोहरू चाहिँ यता कता देख्न पाइन्छ, यता कता होइन राम्रै देख्न पाइन्छ। ल अब म तपाईँको विद्यालयतर्फ गएँ। जस्तो तपाईँहरूको विद्यालय अब अहिले त तपाईँ प्रदेश नम्बर 5 को प्याप्सनको सचिव पनि हुनुहुन्छ। अहिले त 12 वटा हो कि 14 वटा जिल्ला, 12 जिल्लाको पनि प्याप्सन अन्तर्गतको तपाईँ पनि प्रमुख मध्ये एक हो, हैन? पदाधिकारी मध्ये हो। र छुट्टीको शनिबारको व्याख्या यति राम्रोसँग तपाईले गर्नुभयो। कहिले विद्यालयमा तपाईको प्याप्सनका अब यो यस्ता इन्स्टिट्युसन्सहरुमा यो छुट्टीलाई यसरी मनाउनु पर्छ है भनेर ओरिएन्टेसन्सहरु हुन्छ? इमानदारीपूर्वक भन्नुस् त। अब संस्थागत रूपले तपाईले जुन चाहिँ हाम्रो प्याप्सनको कुरा गर्नुभयो, संस्थागत रूपले अब यसरी गर्नुहोस् भनेर सन्देश हामीले दिन सकेका छैन, अहिले सम्म त्यो प्रभाव गर्न सकेका छैन। तर एउटा विद्यालय सञ्चालकको हैसियतले अब हामीले विद्यार्थीहरुलाई ओरिएन्टेसन गर्नु पर्छ र गरिरहेका पनि छौं। अब कहीं कमी रहन गयो होला, तर ओरिएन्टेसन गर्नु चाहिँ जरुरी छ र यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ भन्नु चाहिँ जरुरी छ। ल त्यसैले कसरी सदुपयोग गर्ने त जाउँ न फेरि एकपटक। अब विद्यार्थीहरूले समयलाई सदुपयोग गर्ने विभिन्न तरिकाहरू छन्, विभिन्न र त्यो विद्यार्थीहरू पनि एउटा चाहिँ वर्गीकृत छ। अब एउटा तपाईको 3.5 वर्षदेखि लिएर अब 5-7 वर्षसम्मकोलाई एउटा क्याटेगोरी बनाउन सकिन्छ, र 7 देखि लिएर तपाईको 10 वर्षसम्मकोलाई एउटा क्याटेगोरी बनाउन सकिन्छ, र 10 देखि 16-17 वर्षको त्योभन्दा माथिकोलाई चाहिँ एउटा क्याटेगोरी बनाउन सकिन्छ। र जहाँसम्म मलाई लाग्छ अब साना साना भाइ बहिनीहरू जुन चाहिँ 10 वर्ष मुनिका छन् उनीहरूलाई त अब टाइम म्यानेजमेन्ट गर्ने, समयलाई व्यवस्थापन गर्ने भन्ने उनीहरूलाई त्यो तरिका थाहा हुँदैन। तर जहाँसम्म मलाई लाग्छ 10 वर्षभन्दा माथिका जति भाइ बहिनीहरू छन्, बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ समय सदुपयोग गर्ने केही विभिन्न टिप्सहरू चाहिँ दिन सकिन्छ। त्यो के होला? पहिलो कुरा चाहिँ कस्तो भन्दाखेरिमा जब विद्यालय सञ्चालन हुन्छ, विद्यालय चल्छ, विद्यालय चल्ने बेलामा विद्यार्थीहरू एकदमै उनीहरू व्यस्त सेड्युलमा हुन्छन्, र अब जब उनीहरूलाई चाहिँ लामो बिदा हुन्छ त्यो लामो बिदालाई के गरौँ र कसो गरौँ भन्ने उनीहरूलाई चाहिँ हुन्छ, र त्यसलाई मिसयुज नहोस् अर्थात् त्यसको दुरुपयोग नहोस् भन्नको लागि हामीले पनि केही उनीहरुलाई चाहिँ गाइडलाइन दिनुपर्ने हुन्छ र विद्यार्थीहरूले के गर्न त्यसमा सक्छन् भन्दाखेरिमा अब 10 वर्षभन्दा माथिका के रे बालबालिकाहरुमा एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उनीहरु बिस्तारै किशोरवस्थामा जान थालिरहेका हुन्छन् र उनीहरुले चाहिँ कतिपय थुप्रै कुराहरु म गर्न खोज्दै पनि त्यो समय अभाव भएको हुन्छ त्यो पहिला र पछि गएर उनीहरुले त्यो जब लामो समय बिदा पाउँछन् उनीहरुले चाहिँ विभिन्न गतिविधिहरु गर्न सक्छन्। जस्तै 1.1 नम्बर मैले के भन्न चाहन्छु भन्दाखेरिमा उनीहरुले चाहिँ आफूहरुले चाहिँ लामो समय नपाएर जुन मनमा राखिरहेको छन् जस्तै अब शारीरिक डेभलपमेन्ट को लागि हैन एउटा फिटनेस को लागि उनीहरुले चाहिँ फिजिकल एक्सरसाइजहरु के रे त्यस्तो भनौं न जिम हाउसहरु चाहिँ ज्वाइन गर्ने अनि विभिन्न के रे जुन एउटा तपाईको इन्स्टिट्युसनहरुले चाहिँ जुन एउटा सञ्चालन गरेका त्यस्ता खालका फिजिकल फिटनेसहरुमा चाहिँ जाने। अर्को कुरा के गर्न सक्छन् भन्दा तपाईको अनि उनीहरुले त्यो आफ्नो प्रशस्त भएको समयलाई एउटा स्वयं सेवकको हिसाबले उनीहरुले चाहिँ समुदायलाई चाहिँ प्रदान गर्न सक्छन्। जस्तै के गर्न सक्छन् त भन्दाखेरिमा बाल अधिकार भनेको के हो त्यसको बारेमा उनीहरुले चाहिँ जनचेतनामूलक कार्यक्रमहरु गर्न सक्छन्। त्यसपछि गएर तपाईको यो अर्ली म्यारिज भन्छ त्यसलाई नेपालीमा त्यसलाई के भन्ने ठ्याके उमेर नपुग्दै वैवाहिक त्यसले चाहिँ के हानि पुर्याउँछ भन्ने कुरा, सरसफाईको बारेमा, शिक्षाको बारेमा, अनि तपाईको ट्राफिक यो के रे तपाईको यो मानव तस्करीको बारे उनीहरुले चाहिँ त्यो भोलन्टरीली चाहिँ त्यो चाहिँ जनचेतनामूलक कार्यक्रमहरु ल्याउन सक्छन्। र साथसाथै उनीहरुले के गर्न सक्छन् भन्दाखेरिमा जस्तै परिवारमा बसेर हैन परिवारका सदस्यहरु जस्तै अब हजुरबुवा, हजुरआमा, बुवा, आमा, भाउजू, दाजू अनि काका काकीहरुको जुन उहाँहरुको चाहिँ अनुभव हुन्छ त्यो अनुभवलाई जम्मा गरेर त्यसलाई चाहिँ फेरि तपाईको अनि उनीहरुले फेरि आफ्नो एउटा पुँजीको रूपमा चाहिँ उल्लेखित गर्न सक्ने उनीहरुसँग चाहिँ समय हुन्छ। र साथसाथै के हुन्छ भन्दाखेरिमा उनीहरुले चाहिँ चाहेर पनि कहीं एउटा भनौं न अब वनभोज को आयोजना गर्ने, त्यसपछि गएर शैक्षिक भ्रमण को आयोजना गर्ने र कहीं एउटा के रे त्यस्तै खालको समूहसँग बसेर चाहिँ तपाईको यो के भन्दाखेरिमा चाहिँ तपाईको सामूहिक काम गर्ने यो के रे कार्यक्रम मतलब उनको चाहना हुँदा हुँदै पनि गर्न सकिरहेका हुँदैन। यो प्रशस्त समय भएको बेला उनीहरुले यो कार्यक्रमहरु चाहिँ ल्याउन सक्छन्। र साथसाथै अर्को चाहिँ के भन्दाखेरिमा तपाईले अघि नै पनि उठाउनु भयो भ्रमणको कुरा। जस्तै उनीहरुले चाहिँ अहिले चाहिँ भ्रमणको ट्रेन कस्तो भएको छ भन्दाखेरिमा विभिन्न ठाउँमा देश विदेश जाने त्यसपछि त्यहाँ गएर चाहिँ यस्तो रहेछ भन्ने फोटो खिच्ने अनि सेल्फी लिने त्यसपछि गएर तपाईको सोशल मिडियाहरुमा चाहिँ हाल्ने त्यो बाहेक अरु चाहिँ उपलब्धि अलिकति कम हो कि जस्तो मलाई लाग्छ। गुणात्मक हुन सकिरहेको छैन। तर के गर्न सकिन्छ भन्दाखेरि जस्तै यी बालबालिकाहरु जससँग प्रशस्त समय छ यो समयलाई सदुपयोग गर्नको लागि विभिन्न ठाउँमा चाहिँ तपाईको उनीहरु भ्रमण गर्ने, भिजिट गर्ने, पुग्ने र उनीहरुले किताबमा त्यो किताबहरु चाहिँ के त्यो कुराहरु पढिरहेका हुन्छन्। जस्तै गोर्खाको बारेमा पढिरहेका हुन्छन्, काठमाडौँको बारेमा पढिरहेका हुन्छन्, तराईको बारेमा, हिमालको बारेमा पढिरहेका हुन्छन्, तर त्यो ठाउँमा गएर आफैले स्वयं उनीहरुले चाहिँ देख्न पाइरहेका हुँदैनन्। र पहिला चाहिँ उनीहरुसँग किताबी ज्ञान हुन्छ भनेपछि तपाईहरुले समय प्रशस्त हुँदाखेरि उनीहरुले त्यो ठाउँमा आफै गएर फिजिकली भिजिट गरेर त्यहाँको जनजीवनको बारेमा, त्यहाँको संस्कार संस्कृतिको बारेमा, त्यहाँको चाहिँ भौगोलिक अवस्थाको बारेमा, त्यहाँको हावापानीको बारेमा विभिन्न बारेमा चाहिँ उनीहरुले बुझ्न सक्ने सम्भावनाहरु चाहिँ हुनाले यो लामो यो ठूलो समयलाई चाहिँ हामी त्यसरी चाहिँ सदुपयोग गर्नको लागि भाइ बहिनीहरुलाई हामीले प्रोत्साहित गर्नुपर्छ जस्तो मलाई लाग्छ। ल अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौं, हामीसँग थोरै समय छ, सटिकमा अभिमत राखिदिनु होला। इस फेरिस त यहाँले जुन अहिले राख्नुभयो यो लामा बिदाहरूलाई बालबालिकाको सन्दर्भमा यसरी हामी सदुपयोग गर्न सक्छौं र स्वयं आफ्नो सन्दर्भमा पनि सेड्युलाइज गरेर अगाडि बढ्न सक्छौं भन्ने कुरा राख्नुभयो। त्यो भित्र एउटा जुन सोशलाइजेसनको कुरा यहाँले उठाउनु भयो, साँच्चै अहिले यो हाम्रो समाजलाई खाँचो छ, हाम्रो परिवारलाई खाँचो छ, हामी हरेकलाई खाँचो छ। म त्यहाँनेर एउटा कुरा के जोड्न खोजेको भनेदेखि यहाँको अभिमत पनि म सुनौ। शनिबार अहिले हरेक अभिभावकको लागि चाहिँ समस्या भइदिया छ, विशेष गरी विद्यालयमा बालबालिका पठाउन पायो भने आहा आनन्द भयो, कमसेकम चाहिँ फुर्सद भयो, 5 घण्टा 7 घण्टा चाहिँ हामी मुक्त भइयो। यस्तो लाग्छ कि त्यो आफ्नो बालबालिका होइन कुनै अब भेम्पायरलाई, हामीले राक्षसलाई कुनै त्यस्तोलाई विदा गरेका छौँ भन्ने आशयमा चाहिँ अभिभावकहरूको चाहिँ के भन्छ प्रवृत्ति भनौँ या अभिव्यक्ति त्यस्तो सुनिन्छ। अब म लामो विदाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि लामा विदाहरू अभिभावक, बालबालिका र प्रविधिको कुरा गर्ने हो भनेदेखि बालबालिकालाई अहिले मेसिन बनाइएको भन्ने तर्क चाहिँ गरिन्छ। लाग्छ तपाईलाई त्यस्तो? अब खरीब खरीब त्यस्तो देखिन्छ। त्यस्तो किन देखिन्छ भन्दाखेरि मैले देखेको छु सानोभन्दा सानो बच्चाहरूलाई पनि मोबाइल दिने, त्यसपछि त्यहाँ गएर तपाईको विभिन्न खालको गेमहरु विभिन्न खालको कार्टुनहरु चाहिँ त्यसलाई डाउनलोड गरेर अनि त्यो खेलेर चाहिँ तिनीहरूलाई चाहिँ ल भूल भनेर चाहिँ त्यस्तो खालको ट्रेन्ड देखिएको छ, जुन चाहिँ गलत प्रवृत्ति हो। किन भन्दाखेरि कुनै पनि यो विकासको यो प्रवृत्तिको देन भनेको हामीले तिनीहरूलाई प्रयोग गर्नको लागि र हाम्रो जीवनलाई हामीले अझै त्यसलाई सजिलो बनाउनको लागि त्यसलाई हामीले एउटा वस्तुको रूपमा चाहिँ प्रयोग गर्ने हो। तर अहिले के भइरहेछ भन्दाखेरिमा त्यो वस्तुले नै हामीलाई प्रयोग गरेको हो। अहिले सुविधा समस्या जस्तो भइरहेको छ र त्यो प्रविधिलाई हामीले प्रयोग गर्नुको साटो त्यो प्रविधिले नै हाम्रो बालबच्चालाई चाहिँ के अरे उपयोग गरे जस्तो अथवा चाहिँ प्रयोग गरे जस्तो चाहिँ अहिले देखिरहेको छ। त्यो चाहिँ गलत ट्रेन्ड हो। ल, यसको सामाजिक नकारात्मक प्रभाव के हुन्छ, मानसिक नकारात्मक प्रभाव के हुन्छ र बच्चालाई एउटा मनोवैज्ञानिक प्रभाव के हुन्छ सठिकमा? पहिलो कुरा चाहिँ यो प्रविधिहरु विशेष गरेर मोबाइल फोन भनौं न, मोबाइल फोन, ट्याब, ल्यापटप आदि इत्यादि हामीले चाहिँ बच्चालाई कुन उमेरदेखि माथि दिने त भन्ने एउटा चाहिँ त्यो पनि एउटा बहसको विषय होला। किनभने त्यसले त्यसको उपयोगिताको बारेमा नै उसलाई थाहा छैन भनिसकेपछि उसले कसरी त्यसलाई प्रयोग गर्छ? त्यसले गर्दा सबभन्दा पहिला यो समय, यो उसको चाहिँ एज, उसको उमेर निर्धारण गर्नु जरुरी छ र कति उमेरकोलाई दिने र कति उमेरकोलाई नदिने। पहिला पहिला हामी सानसानो हुँदा के हुन्थ्यो भन्दाखेरि भुलाउनको लागि बुवा आमाहरूले एउटा केही दिने, मादलहरू दिने अथवा चाहिँ केही वस्तु दिएर चाहिँ ल खेलाएर बस भन्ने हुन्थ्यो। अहिले चाहिँ मोबाइल त्यस्तो भएको छ। तर मोबाइलमा त त्यो खेल्ने चिज मात्र छैन, त्यहाँ त हेर्ने चिजहरू पनि छ। त्यसले गर्दाखेरिमा चाहिँ यो यसलाई हामीले सबभन्दा पहिला त क्याटेगोराइज गर्नु पर्यो र कुन उमेर भन्दा माथिकोलाई चाहिँ दिने र त्यसलाई सही सदुपयोग गर्ने भन्ने सन्दर्भमा। अब यो त हामीले चाहिँ के हो भने सबभन्दा पहिला त हामीले चाहिँ टेलिफोनको रूपमा हामीले प्रयोग गर्ने हो, एउटा संवाद गर्ने एउटा माध्यमको रूपमा हामीले लिइन्छ। तर अहिले आएर चाहिँ अब स्मार्टफोनहरुमा चाहिँ धेरै कुराहरु यसमै पाइने भएको हुनाले यो प्रविधिलाई चाहिँ कस्तो भन्दाखेरि कसरी प्रयोग गर्न सकिन्छ त्यो बारेमा सचेत हुनु पर्यो र जथाभावी चाहिँ मोबाइल फोन अर्थात् चाहिँ ल्यापटप या चाहिँ तपाईको यो ट्याब आदि इत्यादिलाई विद्यार्थी के अरे बालबच्चाहरुलाई चाहिँ ल खेल भनेर चाहिँ ओपन गरेर दिनु भनेको त्यो हानिकारक हो जस्तो लाग्छ मलाई र मानसिक रूपले पनि उनीहरुलाई चाहिँ घाटा पाइरहेको हुन्छ। ल साँच्चीकै अब यहाँले आफ्नो महत्त्वपूर्ण अभिमत राखिदिनु भयो। बाँकी पर्वहरू पनि यहाँको शैक्षिक समुन्नतिको अझै एउटा रिफ्युलिङ गर्ने एउटा कारण बनोस्। समय दिनुभयो, विचार दिनुभयो, धेरै धेरै धन्यवाद। ल, यहाँहरूलाई पनि भर्खर गइरहेको बडा दशमी, आउँदै गरेको शुभ दीपावली, छठ पर्व र नयाँ यो नेपाल सम्बन्धको उपलक्ष्यमा तपाईं कमलजी लगायत सम्पूर्ण प्राविधिक साथीहरू र यो बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले यस्ता विधालाई हामी उपलब्धिमा रूपान्तरण गर्न कति संवेदनशील छौं भन्ने सन्दर्भमा आजको यो संवाद रह्यो। साँच्चीकै यस्ता विधाहरूलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौं भने आउने दिन हामीले अपेक्षा गरेको भन्दा सहज र उपलब्धिमूलक रहनेछ भन्ने आग्रह गर्दै हामी हाम्रा बालबालिकाप्रति, हाम्रो समय सदुपयोगप्रति र विशेष गरी समाज परिवर्तनमा अग्र भूमिका निर्वाह गर्ने यस्ता व्यक्तित्वहरूले संवेदनशील भएर आफूतर्फबाट भूमिका निर्वाह गरिदिएको खण्डमा, सचेतना फैलाइदिएको खण्डमा साँच्चीकै यस्ता विधाहरू आउने पुस्ताको लागि प्रेरणाको एउटा आधार बन्न सक्छ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार। परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु।